दर्शक ग्रेन्द्र नमस्कार नेकपा एमालेको महाधिवेशनमा भीम रावलले हार्ने जान्दा जान्दै अध्यक्षमा उम्मेदवारी दिए मतदान सकिएपछि प्रफुल्लित मुद्रामा आफू जिते जसरी प्रस्तुत भए अध्यक्ष केपी शर्मा ओलीले तयार गरेको सूचीलाई सदर गराएर सर्वसम्मत गराउन खोजेपछि रावलले दिएनन् उनले चुनावमा जान बाध्य बनाए त्यस कारण पनि उनले निर्वाचनमा जानुपर्छ भन्ने आफ्नो धारणा अनुरूप भएकोमा एउटा मुद्दाले जितेको तर्क गरे निर्वाचनै नगर्ने ओलीको प्रयास भने राहुलले विफल पारे जसका कारण ओलीको सूचीमा नअटाएका कतिपय निर्वाचित भए यो ओलीले जे भन्यो त्यही मात्र हुन्छ भन्ने धारामाथिको धक्का हो रावलले जति मत पाउँछन् त्यो ओलीप्रतिको असन्तुष्टि हुनेछ यो उनका लागि शक्ति सञ्चयको नयाँ सुरुवात हुनेछ एमाले भित्र ओली पक्षधर भई अवसर नपाएकाहरूलाई रावलले भविष्यमा तान्न सक्छन् असन्तुष्टहरूलाई बिस्तारै समेटेर शक्ति सञ्चय गर्ने उनको रणनीति देखिन्छ विगतमा ओलीले पनि माधव नेपालसँग लामो सङ्घर्ष गरेका थिए नेपालबाट किनारामा पारिएका ओलीले निकै सङ्घर्ष गरेर शक्ति सञ्चय गरेका थिए रावल अब त्यही शैलीमा अगाडि बढ्न खोजेका छन् उनी एमालेभित्र पदाधिकारी र केन्द्रीय सदस्य चयनमा चुनावको बाध्यकारी अवस्था बनाउन सफल भएका छन् एमाले भित्रको लोकतन्त्रलाई ढल नदिन सफल भएका छन् कारण उनले जितेका शैलीमा चुनावपछि बोले हार्ने जान्दा जान्दै उम्मेदवारी दिएर नैतिक जित हासिल गरेको उनको तर्क छ यसअघि नेकपा एमालेको अध्यक्ष पदमा उम्मेद्वार दिएका भीम रावलले मतदान स्थल आचार संहिता विपरीत केही कुरा भएको बताएका थिए मतदान सकिए लगती सञ्चार कर्मीहरूसँगको संक्षिप्त कुराकानीमा रावलले निर्वाचनका क्रममा केही गलत काम भएको बताएका हुन् निर्वाचनमै जानुपर्छ भन्ने मेरो धारणा थियो मेरो धारणा अनुसार नै भएको ठानेको छु रावलले भने तर यो निर्वाचनका क्रममा आचार संहिता विपरीत केही कुरा भएका छन् उनले भनेका छन् एमाले केन्द्रीय निर्वाचन आयोगले समूहगत रूपमा प्रचार गर्न नपाइने आचार संहिता बनाएको थियो तर मतदान स्थलमा केपी शर्मा ओली पक्षले रावल लगायत केही उम्मेदवारीको सूची बनाएर मतदान नगर्न प्रचार गरेको थियो त्यसलाई उल्लेख गर्दै रावलले भने आचार संहिता समूहगत सूची बाँड्न नपाइने भने थियो तर बाहिर बाँडियो त्यस्तो नगरौँ भन्ने साथीहरूमाथि हातपात भयो त्यो गलत हो यससँगै पर्यवेक्षकलाई पनि मतदान गर्न खोजिएको र आफूले रोकेको उनले बताए केही सदस्यता फरक परेकाले मतदान गर्न खोजे तर त्यसलाई रोकियो विद्युतीय भोटिङ मेसिनको प्रयोग पहिलो भएकोले यसको विषयमा धेरै भन्न नसक्ने उनको भनाइ थियो यसमा सबै ठिकै होला भन्ने विश्वास उनले गरेको सुनाए त्यस्तै केन्द्रीय सदस्यमा भने आफूले उम्मेदवारी नदिएकाले स्वीकार नगर्ने बताए मैले अध्यक्षमा उम्मेदवारी दिएको हुँ त्यसबाहेकका पदमा उम्मेदवारी दिएको छैन ती पद स्वीकार्ने कुरा हुँदैन रावलले भने ओलीले जारी गरेको केन्द्रीय सदस्यको सूचीमा उनको पनि नाम रहेको थियो मतदानका क्रममा उनको नाम समावेश गरिएको छ एमआरएको नेतृत्व चयनका लागि मतदान सकिएको छ अबको तिन घन्टाभित्र मतपरिणाम घोषणा हुने आयोगले बताएको छ यस्तै नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको मतदानमा दुई हजार सयानब्बे मत खसेको छ निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले कुल दुई हजार एक सय त्रिपन्न मत मध्ये दुई हजार सयानब्बे मत खसेको जानकारी दिए एमालेको नयाँ नेतृत्व चयनका लागि बिहानदेखि मतदान भएको थियो भने अब मतदान सकिएसँगै गणनाको तयारी समेत गर्न थालिएको छ यसअघि नेकपा एमालेका अध्यक्षका उम्मेद्वार भीम रावलले समूह सूची बाँड्ने काम रोक्न निर्वाचन आयोग कर्मीलाई आग्रह गरेका थिए चितवनको सौराहामा जारी नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन अन्तर्गत जारी मतदानको समयमा मतदान, समय मतदान इलाकामा पार्टी निर्वाचन आएको आचार संहिता विपरीत काम भइरहेकाले रोक्न आग्रह गरेका थिए सहमति नजुटेपछि एमालेको अध्यक्ष सहित अन्य पदका लागि मङ्गलबार बिहान चार बजेदेखि मतदान सुरु भएको थियो सोमबार राति दस बजेपछि उम्मेद्वारको अन्तिम नाम प्रकाशन र दुई बजेदेखि आठ बजेसम्म मतदान गर्ने भनिएको भए पनि दुई घन्टा ढिला गरी मतदान प्रक्रिया सुरु भएको हो आचार संहिता विपरीत समूह बाँड्ने र त्यसको विरोध गर्नेमाथि जाई लाग्ने कार्यले पार्टीमा धब्बा लाग्छ र लोकतन्त्रलाई कमजोर बनाउने उनको भनाइ छ चितवनमा एमालेको मतदान सुरु भएपछि मतदान इलाकामा पार्टी निर्वाचन आयोगको आचार संहिता विपरीत समूह सूची बाँड्ने र त्यसको विरोध गर्नेमाथि जाइ लाग्ने कार्यको निन्दा गर्दछु उनले ट्विटरमा लेखेका छन् उक्त कामले पार्टीमा धब्बा लाग्छ र लोकतन्त्रलाई कमजोर बनाउँछ यो रोक्न निर्वाचन आयोग र स्वास्थ्य कर्मीलाई आग्रह गरेको छु सौराहा स्थित होटल सेभेन स्टारमा भइरहेको मतदान केन्द्र परिसरमा प्रतिनिधिहरू लाइन बसेर पाले पाले मतदान गरिरहेका छन् उम्मेद्वारहरूले आफूलाई मत मागिरहेका छन् अध्यक्ष पदमा केपी शर्मा ओली र भीम रावल चुनावी भी मैदानमा उत्रिएका छन् चितवनमा जारी नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ निर्धारित समयभन्दा करिब सात घन्टापछि मात्र मतदान सुरु भएको हो यसअघि ओली पक्षले भोट नहाल्ने नामावली भन्दै भीम राहुलसहित एघारजनाको सूची प्रकाशित गरेर बाँडेको थियो मतदान गर्न लाइनमा बसेका कार्यकर्तालाई सूची वितरण गरिएको छ खरु अनलाइन टिभीलाई प्राप्त भएको सूचना अनुसार अध्यक्षका उम्मेद्वार भीम रावल उपाध्यक्षका उम्मेद्वार घनश्याम भूषाल सचिवमा टङ्क प्रसाद कार्की र भीमप्रसाद आचार्यलाई भोट नहाल्नु भनिएको छ यस्तै सदस्य प्रदेश एक खुल्लामा भास्कर काफ्ले सदस्य प्रदेश महिला निरा खनाल सदस्य सुदूरपश्चिम महिला पशुपति कुँवर मन्जु मलासी सदस्य दलित खुल्ला नरबहादुर बिक सदस्य थारू खुल्ला जयप्रकाश थारू सदस्य पछाडिएको क्षेत्र खुल्ला भारत साउदलाई भोट नहाल्न भनिएको छ यस्तै उनीहरूले ओली प्यानलको लिस्ट पनि सँगै बाँड्दै भोट हाल्न आग्रह गरिरहेका छन् प्यानल बनाएर चुनावी प्रतिस्पर्धा नगर्ने भनिए पनि जारी मतदानमा प्यानलको सूची बनाएर महाधिवेशन प्रतिनिधिलाई वितरण गरिएको छ अध्यक्ष केपी शर्मा ओली पक्षले कसलाई भोट हाल्ने र कसलाई भोट नहाल्ने भनेर प्यानल सहितको सूची वितरण गरेको हो सूचीमा ओलीले यसअघि बन्द सत्रमा वचन गरेको नामावलीमा भोट हाल्न सूचित गरिएको छ राति नौ बजेदेखि बिहान एक बजेसम्म मतदानको समय तयार गरिएकोमा चार बजेदेखि मात्र मतदान सुरु भएको हो मतदानका लागि मतदाताको लामो लाइन छ रातभर रागराम बसेर रा। मतदानका लागि बसेका प्रतिनिधिहरू बिहानपूर्ण लाइन लागेर भोट हाल्न तयार भएका छन् यस्तै नेकपा एमालेका केन्द्रीय सदस्य पदका उम्मेद्वार नरबहादुर विकाले केपी ओली पक्षले प्यानल सहितको पर्चा वितरण गरेकोमा आक्रोश व्यक्त गरेका छन् बन्द सत्रमा ओलीले घोषणा गरेको तिन सय एकजनाको सूचीमा नपरेका उम्मेद्वारलाई अपमान गरिएको भन्दै उनले प्यानलको प्रचार भएकोमा आक्रोश व्यक्त गरेका हुन् अध्यक्ष ओली समूहले भोट नहाल्ने सूची भनेर महाधिवेशन प्रतिनिधिलाई वितरण गरेको थियो जसमा तिन सय एकको सूचीभन्दा बाहिरकालाई भोट नहाल्न भनिएको छ यस्तै नेकपा एमालेको दसौँ महाधिवेशन अन्तर्गतको मतदान प्रक्रिया दुई घन्टा ढिलो गरी सुरु भएको हो केही शीर्ष नेताहरूले मतदान गरिसकेका छन् मतदान प्रक्रिया बिहान नौ बजेसम्म चल्ने बताइएको छ मतदानपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्षका उम्मेद्वार भीम रावलले केन्द्रीय कमिटी सदस्यमा आफूले उम्मेदवारी नदिएको बताएका छन् उनले पदाधिकारीका उम्मेद्वारको नाम सदस्यमा समेत रहेकोले यसलाई तत्काल सच्याउन समेत निर्वाचन आयोगको ध्यान आकर्षण गराएका छन् चितवनमा जारी नेकपा एमालेको दसौँ महाधिवेशनमा केही अनौठा दृश्य पनि देखियो छन् चुनावमा उठेका केही उम्मेद्वारको नाम र उनीहरूले प्रतिस्पर्धा गरेको पदसहितको नामावली उल्लेख गरिएको लिस्ट प्रिन्ट गरेर भोट नहाल्न भन्दै मतदातालाई वितरण गरिएको छ जसमा अध्यक्षका उम्मेद्वार भीम रावल उपाध्यक्षका उम्मेद्वार घनश्याम भूषाल तथा भीम आचार्य टङ्क प्रसाद कार्के लगायतको रहेको छ केपी शर्मा ओली पक्षधर कार्यकर्ताले मतदान स्थल बाहिर यस्तो लिस्ट सहितको पेपर बाँडेका हुन् यसअघि केपी शर्मा ओली र भीम रावल दुवैले एकसाथ मतदान गरेका थिए मतदान सकिए लगतै अध्यक्षका रावलले केन्द्रीय कमिटी सदस्यमा आफूले उम्मेदवारी नदिएको बताएका थिए उनले पदाधिकारीका उम्मेद्वारको नाम सदस्यमा समेत रहेकाले यसलाई तत्काल सचाउनु पर्ने समेत निर्वाचन आयोगको ध्यानकर्षण गराएका थिए उनले भने म सदस्यको उम्मेद्वार होइन यसले मतदाता प्रतिनिधिलाई समस्या पार्छ यसअघि अध्यक्ष केपी शर्मा ओलीले बन्द सत्रमा प्रस्तुत गरेको सूचीमा अध्यक्षका प्रत्याशी रावललाई केन्द्रीय सदस्यमा राखेका थिए रावलले विद्युतीय भोटिङ मेसिनमा केही समस्या देखिएको भन्दै असन्तुष्टि जनाएका थिए यस्तै नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन अन्तर्गत मङ्गलबार बिहानदेखि सुरु भएको मतदाताका लागि मतदान स्थलमा अध्यक्ष पदका उम्मेद्वार द्वया केपी शर्मा ओली र भीम रावल सँगसँगै हिँडिएको दृश्य निकै रोचक देखिएको थियो यी दुवै उम्मेद्वार मतदान स्थलमा पुगेर बिहान मतदान गरिसकेका छन् चितवनको सौराहमा जारी महाधिवेशनमा मङ्गलबार बिहान चार बजेपछि मतदान सुरु भएको हो केन्द्रीय निर्वाचन आयोगले सोमबार मध्यराति उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेकोमा मङ्गलबार बिहानदेखि मतदान सुरु भएको हो मतदान सुरु भएसँगै एमाले पदाधिकारीका उम्मेद्वारहरूले सुरुमा मतदान गरेका छन् अध्यक्ष केपी शर्मा ओली भीम रावल विष्णु पौडेल लगायतले यो समाचार चार पारासम्म मतदान गरिसकेका थिए यसअघि नेकपा एमालेको नव महाधिवेशनमा दुई समूहले प्यानल बनाएर निर्वाचनमा भाग लिँदा तलदेखि माथिसम्म विभाजित हुने भएको भन्दै अध्यक्ष केपी शर्मा ओलीकै के चाहना अनुरूप यसपालि प्यानल बनाउन नपाउने प्रावधान राखिएको थियो यो प्रावधानलाई उनीसँग फरक मत राख्नेहरूले समेत स्वीकार गरेका थिए उनीहरू पनि पार्टीको तल्लोदेखि माथिल्लो तहसम्म प्यानल बनाउन नहुने पक्षमा थिए तर आफैले बनाएको प्रावधान विपरीत ओलीले घुमाउरो ढङ्गले प्यानल बनाएको एक अधिवेशन प्रतिनिधिले बताएका छन् उनका अनुसार सहमतिका लागि भनेर अध्यक्ष सहितका पदाधिकारी र केन्द्रीय सदस्यको सूची तयार पारेर महाधिवेशनको बन्द सत्रमा पेश गर्नु भनेको पनि एक किसिमको प्यानल नै हो ओलीले आफूले बनाएको सूची विरुद्ध कसैलाई उम्मेदवारी नदिन आग्रह गरेका थिए आइतबार मध्यरात सूची पढेर सुनाउँदा उनले कसैलाई चित्त नबुझे उम्मेदवारी दिन पाउने भनेका थिए सँगसँगै यो पनि भनेका थिए कि सकेसम्म उम्मेदवारी नदिऊ दिएमा खाना व्यवस्था गर्न कठिन छ पार्टी अध्यक्षले त्यस्तो धम्कीपूर्ण भाषा प्रयोग गरेपछि कसरी उम्मेदवारी दिन सकिन्छ पार्टीमा कोही सर्वे हो, लाग्ने रहेछ ती महाधिवेशन प्रतिनिधिले भने ओलीको सरकारी टिममा नपरेपछि गैर सरकारी ढङ्गले निर्वाचन लड्ने आँट आएन चुनाव भए पनि उहाँले इसारा गरेका व्यक्तिहरूले बाहेक जित्न कठिन छ निर्वाचन भए पनि महाधिवेशनको बन्द सत्रमा पेश भएका नामलाई नै प्रतिनिधिहरूले मत दिने उनको दावी छ ओलीले सूचीमा घोषणा गरेका मध्ये अध्यक्ष उपाध्यक्ष सचिव र केही केन्द्रीय सदस्य मात्रै निर्वाचित हुँदैछन्